नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओली राजनैतिक प्रतिवेदन लेख्न व्यस्त। अर्का अध्यक्ष दाहालको दौडधुप तीव्र। जवाफी प्रतिवेदनको त्रासमा रहेका दाहाल ओली पक्षधरसँग छलफलमा। विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पुरा, अझै कार्यान्वयन भएनन् गरिएका सम्झौता र सहमति। शान्ति प्रक्रियाको मुख्य काम सकिएको हस्ताक्षरकर्ता प्रचण्डको दावी। सूर्यदेवको आराधना सहित अस्ताउँदो सूर्यलाई अर्घ दिई सुरु भयो छठ पर्वको मुख्य दिन। कोरोना महामारीका कारण छठ प्रभावित, नदी तथा जलाशयमा छैन चहल पहल। कोरोना संक्रमणबाट एकै दिन 22 जनाको मृत्यु। मृतकको संख्या 1298 पुग्यो। उपचार र परीक्षण निशुल्क गर्ने सरकारी घोषणाको अवज्ञा। नेपालमा 3 वर्षदेखि प्रतिबन्धित क्रिप्टोकरेन्सीको धन्दा फेरि सुरु। सरकारी कर्मचारीकै मिलेमतो। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनपछि गिरोह समाउन CIB सक्रिय। विश्वमा कोरोना संक्रमणबाट 5,73,50,000 संक्रमित, 13,67,000 बढीले गुमाए ज्यान। अमेरिका र भारतको अझै नियन्त्रण बाहिर कोरोना। र सन् 2022 को ICC महिला T20 विश्वकप क्रिकेट 1 वर्षपछि सर्यो। अब 2023 को फेब्रुअरी 9 देखि 26 तारिकसम्म खेल हुने। अब समाचार विस्तारमा। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको विकसित राजनीतिक घटनाक्रमका बारेमा महासचिव विष्णु पौडेल र नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङसँग छलफल गरेका छन्। दाहालले पार्टी कार्यालय धुम्बाराहीमा बोलाएर पौडेल र नेम्बाङसँग छलफल गरेका हुन्। ओली पक्षधर महासचिव पौडेल र उपनेता नेम्बाङलाई बोलाएर दाहालले छलफल गर्नुलाई कतै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले ल्याउने भनेको जवाफी प्रतिवेदनको डर बढी भएको भन्ने आशयका साथ हेरिएको छ। बुधबार बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि सचिवालयमा प्रचण्डले पेश गरेको प्रस्तावलाई आरोप पत्रको संज्ञा दिँदै छुट्टै प्रस्ताव ल्याउने बताएपछि नेकपाभित्र अहिले हलचल मच्चिएको छ। नेकपा संसदीय दलका उपनेता सुभाष नेम्बाङले पार्टीभित्रको विवाद गम्भीर भए पनि सहमति जुट्ने दावी गरेका छन्। पार्टीलाई एकताबद्ध बनाएर लैजान प्रतिबद्ध छु। पार्टी एकताको अन्तिम कडी चुडिएको नठानियोस्। प्रचण्डसँगको भेटपछि उनको भनाई उद्धृत गर्दै पार्टी कार्यालय परिसरमा नेम्बाङले परिस्थिति जटिल र गम्भीर भए पनि पार्टी एकताबद्ध हुनुको विकल्प नरहेकोमा दुवै अध्यक्ष सहमत भएको बताएका छन्। अध्यक्ष प्रचण्ड उहाँ एकदमै प्रष्ट र एकदम प्रष्टताका साथ उहाँले भन्नुभयो कि यो कुरामा म पनि एकदम प्रष्ट छु, प्रतिबद्ध छु, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ भन्ने पक्षमा छु। मैले जे निवेदन पेश गरेँ र जे कुराहरू सचिवालय समक्ष प्रस्तुत भए त्यसले अन्तिम डोरी नै चुडिएको भन्ने नठानियोस्। म अझै पनि एकताको पक्षमा छु र अलि बढी स्थिति गम्भीर छ, भएको छ, त्यस्तो सन्देश गएको छ। तर अहिले पनि प्रयास गरेर यसलाई एकताबद्ध बनाउन सकिन्छ, त्यो ठाउँ छ भन्ने मलाई लागेको छ भन्ने उहाँको कुरा थियो। कार्यकारी अध्यक्ष दाहालले सचिवालयमा राजनैतिक प्रतिवेदन पेश गरेपछि नेकपा विवाद जटिल मोडमा पुगेको विश्लेषण भइरहेको छ। पार्टी विवाद उत्कर्षमा पुगेको बेला प्रचण्डले शुक्रबार नै महासचिव विष्णु पौडेलसँग पनि पार्टी कार्यालय धुम्बाराहीमा छुट्टै छलफल गरेका थिए। अध्यक्ष दाहालसँगको भेटपछि पौडेलले परिस्थिति धेरै गम्भीर रहेको बताएका थिए। परिस्थिति गम्भीर छ, धेरै गम्भीर छ। त्यति मात्रै भने है त मैले। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डले लेखेको पत्र र पेश गरेको राजनैतिक दस्तावेजका कारण नेकपाभित्रको विवाद उत्कर्षमा पुगेको छ। ओली पक्षले सो प्रस्ताव फिर्ता लिन प्रचण्डसँग आग्रह गरेको छ। बुधबार बसेको नेकपा सचिवालय बैठकमा अध्यक्ष ओलीले मङ्सिर 13 गते बस्ने सचिवालय बैठकमा प्रचण्डको पत्रको जवाफ दिने बताएका छन्। 13 गते अगावै सहमति गर्नको लागि नेकपामा दोस्रो तहका नेताहरूको दौडधुप चलिरहेको छ भने कार्यकारी अध्यक्ष दाहाल पनि ओलीको जवाफी प्रतिवेदन
आउनुभन्दा पहिल्यै छलफलका माध्यमबाट समस्या सुल्झाउने प्रयासमा लागि परेको शुक्रबारको भेटघाटले स्पष्ट गर्दछ। मङ्सिर 5 अर्थात् विस्तृत शान्ति सम्झौता भएको दिन 14 वर्ष अघि आजकै दिन तत्कालीन 7 राजनैतिक दल र नेकपा माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा गरेका थिए। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गरेको शान्ति प्रक्रियाका मुख्य कार्यभार थिए। संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण, तर शान्ति सम्झौता दिएको मार्गनिर्देशनमा कहाँ चुके दलहरू। सम्झौतामा उल्लेख भएका संविधान सभा मार्फत संविधान निर्माण, माओवादी लडाकुको समायोजन तथा व्यवस्थापन भए पनि आर्थिक सामाजिक रूपान्तरण, संक्रमणकालीन न्यायको प्रत्याभूति भने अझै कार्यान्वयन भएको छैन। सम्झौतामा हस्ताक्षर गर्दा 6 महिनाभित्र सत्य निरूपण र मेलमिलाप आयोग गठन गर्ने सहमति भएको थियो। तर शान्ति सम्झौतामा हस्ताक्षर भएको 9 वर्षपछि मात्र 2071 मा एउटै ऐन मार्फत सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन भयो। तर दुवै आयोगले प्रभावकारी रूपमा काम गर्न सकेका छैनन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 64,718 उजुरीहरू दर्ता भएका छन्, जसमध्ये 3,787 उजुरीको प्रारम्भिक अनुसन्धानको काम सम्पन्न भएको छ। अहिले आयोगले प्रारम्भिक अनुसन्धान सकिएका उजुरीहरूलाई 3 वर्गमा विभाजन गरिरहेको छ। पहिलो तामेलीमा राख्ने उजुरी, दोस्रो तत्काल क्षतिपूर्ति दिने उजुरी र तेस्रो थप अनुसन्धान गर्नुपर्ने उजुरी। त्यसैगरी बेपत्ता आयोगमा भने हालसम्म 3,223 उजुरीहरू दर्ता भएका छन्। यीमध्ये 2 दर्जन उजुरीको प्रारम्भिक छानबिन भइरहेको छ भने 2,507 उजुरीहरू विस्तृत छानबिनको क्रममा रहेको आयोगले जानकारी दिएको छ। दुवै आयोगले 5 वर्षको अवधिमा केही काम गरे पनि समग्र प्रक्रिया टुङ्गोमा पुर्याउने कार्य भने निकै चुनौतीपूर्ण देखिन्छ। पहिलो त सर्वोच्चको आदेश अनुसार ऐन संशोधनको आवश्यकता छ, तर यसमा राजनीतिक दलहरूको कुनै पनि चासो छैन। केही महिना पहिला सरकार र विपक्षी दल नेपाली कांग्रेसको बीचमा यो प्रक्रियालाई कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा सामान्य छलफल भए पनि अहिले त्यो लगभग ठप्प छ। यति मात्रै होइन, संक्रमणकालीन न्याय प्रणालीलाई टुङ्गोमा पुर्याउन जुन बृहत ढङ्गले लिनुपर्ने हो त्यसो हुन सकेको छैन। खाली युद्धकालीन मानव अधिकारका विषयमा मुद्दा चलाउने र नचलाउने भन्ने विषयमा मात्र बहस केन्द्रित छ र यो प्रक्रियाका अन्य पक्षहरूमा कसैको पनि ध्यान पुगेको छैन। संक्रमणकालीन न्याय प्रणालीको पहिलो कम्पोनेन्ट भनेको सत्य पत्ता लगाउनु हो, तर सर्वोच्चको आदेश नै सत्य पत्ता लगाउने विधिको बारेमा मौन छ, न आयोगले यो विषयलाई सम्बोधन गर्न सकेको छ। दोस्रो, गम्भीर अपराधमा संलग्नलाई मुद्दा दायर गर्ने हो। यसका लागि सरकारले विशेष अदालतको व्यवस्था गर्नुपर्छ, साथै यसको विस्तृत विधि र कार्ययोजना पनि बन्न सकेको छैन। विस्तृत शान्ति सम्झौताले युद्धमा रहेका माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन त मद्दत गर्यो, तर यति बेला उति बेलाका माओवादी नै छिन्न भिन्न छन्। युद्धका सारथीहरू नै शान्ति प्रक्रिया नै धोका हो भन्दै फेरि युद्धको मोर्चा कसिरहेका छन्। प्रचण्ड, बाबुराम भट्टराई, मोहन वैद्य समेत छुट्टा छुट्टै मुद्दा बोकेर फरक फरक पार्टीमा छन्। अझ नेत्रविक्रम चन्द विप्लव त भूमिगत राजनीति गरिरहेका छन्। शान्ति प्रक्रियासँगै संविधान जारी भए नागरिकको जीवनस्तर उस्कने आशमा रहेका जनता जस्ताको तस्तै हुँदा नेताहरू भने सुकिला हुँदै गएका छन्। त्यो नै दुर्भाग्य हो। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विस्तृत शान्ति सम्झौताका बाँकी काम छिट्टै पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनसँग विस्तृत शान्ति सम्झौताको 14 वर्ष पूरा भएको दिनको स्मरण गर्दै अध्यक्ष प्रचण्डले सेना समायोजन र हतियार व्यवस्थापन जस्तो जटिल प्रक्रिया टुङ्गोमा पुगेको दावी गर्दै बाँकी काम पनि छिट्टै पूरा गर्ने प्रतिबद्धता जनाउनु भएको हो। 2063 साल मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। 15 वर्षमा पनि बेपत्ता तथा मेलमिलाप आयोग, सत्य निरूपण आयोगले निरूपण गर्न नसकेका काम पनि छिट्टै पूरा हुने प्रचण्डले विश्वास व्यक्त गर्नुभयो। र नेपालको इतिहासमा र अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रममा पनि निकै चर्चित र दूरगामी महत्त्व राख्ने यो शान्ति सम्झौता नेपाली मौलिकता, नेपाली विशेषता अनुसार नै यो सफलतापूर्वक नै अगाडि बढेको छ। सबभन्दा पहिला त म खुसी व्यक्त गर्न चाहन्छु र सबैप्रति बधाई पनि भन्न चाहन्छु कि विस्तृत शान्ति सम्झौताको असाध्य संवेदनशील, जटिल र गम्भीर विषय भनेको सेना समायोजन र हतियार व्यवस्थापनको कुरा थियो र त्यो मानिसहरूले सामान्य अवस्थामा सहज ढङ्गले हल हुन्छ भन्ने सोच्दैनथे। कहीँ न कहीँ दुर्घटना हुन्छ, कहीँ मानिसको ज्यान जान सक्छ त्यसमा भन्ने पनि थियो। तर मैले नेतृत्व गरेको त्यो मुभमेन्ट अनि शान्ति प्रक्रियामा हस्ताक्षर गरेको नाताले पनि त्यसलाई सफलतापूर्वक सेना समायोजन पनि हतियार व्यवस्थापन पनि सम्पन्न भयो र यो मलाई लाग्छ शान्ति सम्झौताको इतिहासमा नेपाल र दक्षिण एसिया मात्रै होइन विश्वमा नै एउटा अभूतपूर्व घटना हो
र अहिले अब हाम्रा केही काम त अझै बाँकी छन् शान्ति प्रक्रियाका, जस्तो सत्य निरूपणसँग सम्बन्धित बेपत्ता छानबिन यो सम्बन्धी चाहिँ अझै बाँकी छन्। तर सबभन्दा जटिल र संवेदनशील विषय हामीले सफलतापूर्वक सम्पन्न गरेको हुनाले बाँकी त सहजै सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ। म एकचोटि फेरि नेपालको शान्ति सम्झौतामा योगदान गर्ने सबै राजनीतिक दलहरू, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। संविधान सभा मार्फत नयाँ संविधान निर्माण, माओवादी लडाकुको व्यवस्थापन, संक्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण, शान्ति सम्झौताले निर्धारण गरेका लक्ष्य मध्ये 5 वर्ष अगाडि संविधान सभा मार्फत संविधान निर्माण भइसकेको छ भने 8 वर्ष पहिला नै माओवादी लडाकुको समायोजन तथा व्यवस्थापनको काम पनि सम्पन्न भइसकेको छ। यसरी शान्ति प्रक्रिया 14 वर्ष पूरा भई 15 वर्षमा लाग्दा संक्रमणकालीन न्यायको विषय भने टुङ्गोमा पुग्न नसकेको हस्ताक्षरकर्ता मध्येका एक दाहालले स्वीकार गर्नुभयो। नेपालमा अत्यावश्यक सेवा सञ्चालनमा हडताल गरी सरकारले कार्यवाही गर्ने भएको छ। मन्त्री परिषदको बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को 1 मा रहेको अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्न नपाइने व्यवस्थाको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले अब अत्यावश्यक सेवा सञ्चालनमा हडताल गर्ने आवश्यक कानुनी कार्यवाही हुने जानकारी दिनुभयो। बैठकले विश्व विकास ब्याङ्कको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर अर्थात् नेपाली करिब 18 अर्ब बराबरको सहुलियतपूर्ण ऋण स्वीकृत गर्ने निर्णय गरेको छ। नेपाल शहरी शासकीय सुधार तथा पुनरुद्धार आयोजनाको लागि विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्रस्तावित 15 करोड अमेरिकी डलर नेपाली करिब 18 अर्ब बराबरको प्रस्तावित सहुलियतपूर्ण ऋण सहायता रकम स्वीकार गर्ने र त्यसको स्वीकृतिको निर्णय गरेको छ। बैठकले व्यावसायिक निरन्तरता कर्जा कार्यविधि 2077 पनि स्वीकृत गरेको छ। कोभिड-19बाट प्रभावित साना तथा मझौला उद्योग व्यवसायलाई सहायताका लागि कर्जा दिनका लागि सो कार्यविधि स्वीकृत गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। यस्तै सहलगानी सम्बन्धी कार्यविधि 2077 स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले सुर्खेत विमानस्थल र विराटनगर विमानस्थलका लागि जग्गा अधिग्रहण गर्न नागरिक उड्डयन प्राधिकरणलाई अनुमति दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिको कार्यकारी समितिको अध्यक्षमा उद्धव प्रसाद तेमलसेनालाई नियुक्त गर्ने निर्णय समेत भएको उहाँले बताउनुभयो। मन्त्री परिषदले गैरकानूनी रूपमा लामो समयसम्म नेपालमा बसोबास गरिरहेका अस्ट्रेलियन नागरिक मार्क लेस्ली डेनगेटलाई नेपालबाट निष्कासन गर्ने निर्णय गरेको छ। यस्तै गैरकानूनी रूपमा लामो समय नेपालमा बसोबास गरिरहेका यमनका 2 जना नागरिकलाई पनि नेपालबाट निष्कासन गर्ने निर्णय गरेको सरकारले जनाएको छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यको विवरण मङ्सिर मसान्तभित्र केन्द्रीय कार्यालय सानेपामा पठाइसक्न निर्देशन दिएको छ। 14औं महाधिवेशन नजिकिएको भन्दै कांग्रेसले क्रियाशील सदस्यहरूको सूची सार्वजनिक गरी त्यसको विवरण केन्द्रमा पठाउन 77 वटा जिल्ला कार्य समितिलाई पत्रचार गरेको हो। कांग्रेस महाधिवेशन फागुन 7 देखि गर्ने कार्यतालिका छ। कोरोना भाइरस महामारीका कारण क्रियाशील वितरण तथा नवीकरणका काम भने प्रभावित बनेका थिए। कांग्रेसले क्रियाशील सदस्यता वितरण तथा नवीकरणका कामलाई तीव्रता दिन पनि तल्ला तहमा रहेका पार्टी संरचनालाई निर्देशन दिएको छ। कांग्रेसमा अहिले 5 लाख हाराहारीमा क्रियाशील सदस्य छन्। यो संख्या अबको महाधिवेशनमा दोब्बर हुने गरी क्रियाशील सदस्यता वितरणका लागि काम भइरहेको कांग्रेसले जनाएको छ। गत कार्तिकमा बसेको बैठकले केन्द्रीय कार्यसमिति बैठक अन्तर्गत सदस्यताको काम मङ्सिरभित्र सक्ने निर्णय गरिएको थियो। विवरण पठाउँदा क्रियाशीलताको शुल्क समेत पठाउनु पर्नेछ। यस्तै प्रक्रिया पूरा नगरी क्रियाशील सदस्यता दिएको पाइएमा त्यो नामावली स्वीकृत नहुने कांग्रेसले बताएको छ। फागुन 13 र साउन 32 मा केन्द्रबाट जारी भएका परिपत्र अनुसार क्रियाशील सदस्यता उपलब्ध गराउन कांग्रेसले भनेको छ। समय अभाव हुने देखिएमा महाधिवेशन जेठ वा भदौमा गर्न सकिनेमा पनि कांग्रेसमा छलफल भइरहेको छ। यदि फागुनमा महाधिवेशन भएन भने कांग्रेसले सभापति शेरबहादुर देउबा नेतृत्वको कार्यकाल बढाउन संविधानको सहारा लिनुपर्नेछ। विधानअनुसार देउबाले 1 वर्ष कार्यकाल थपेका थिए। फागुन 19 मा उक्त कार्यकाल सकिँदैछ।
छठ पर्वको मुख्य दिन शुक्रबार साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिइएको छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यस पर्वको मुख्य दिन शुक्रबार अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ दिएको हो। मुख्य विधि अन्तर्गत पहिलो दिन चतुर्थीको विधिमा अरवा अरवाइन गरिन्छ, जसलाई नहाए खाए पनि भन्ने गरिन्छ। दोस्रो दिन खरना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिइन्छ, जस अनुसार शनिबार बिहान भक्तजनहरूले सूर्यलाई अर्घ दिएपछि छठ समापन हुन्छ। कोरोनाका महामारीका कारण काठमाडौँ उपत्यका नदी किनारमा भक्तजनहरू छठ मनाउन पुगेका थिए। जीवनदायी शक्ति सूर्य देवता र छठी माताको उपासना गरी मनाइने यस पर्वको व्रतलाई कठिन व्रत मानिन्छ। सूर्यलाई आरोग्यका देवताका साथै निर्धनताका निवारक पनि मानिन्छ। छठ पर्वमा सूर्यको पूजा अर्चना गर्नु मूल तत्व मानिए पनि छठ परमेश्वरी र भगवान सूर्य उपासनाको सम्मिलित पर्व मानिन्छ। यसरी एउटै आराध्य देवलाई पुरुष र स्त्री दुवै संज्ञाले भक्तिभाव प्रकट गर्नुको अभिप्राय सृष्टिको प्राकृतिक स्वरूपप्रति सम्मान गर्नु हो। छठ पर्व विशुद्ध रूपमा प्रकृति र पुरुषको पूजा भएको भक्तजनको भनाइ छ। अपेक्षा यस व्रतले गरेको छ। देवी भागवतमा षष्ठी देवीले पुत्रहीनलाई पुत्र प्रदान, पत्नीहीनलाई पत्नी प्रदान, धर्महीनलाई धर्म प्रदान, धनहीनलाई धन र कर्मवानलाई उत्तम फल प्रदान गर्ने उल्लेख गरिएको छ। यसै कारण यो पर्व साझा समानताको पर्वका रूपमा लोककरण भएको पाइन्छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। एकै दिन नेपालमा 22 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1298 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 1945 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1945 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएसँगै संक्रमितको कुल संख्या 2,16,965 पुगेको छ। नयाँ संक्रमित मध्ये 740 जना महिला र 1,205 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। त्यसैगरी सबैभन्दा धेरै बागमती प्रदेशमा 1,317 जना संक्रमित थपिएका छन् भने प्रदेश 1 मा 168 जना, लुम्बिनी प्रदेशमा 181 जना, गण्डकी प्रदेशमा 145, सुदूरपश्चिम प्रदेशमा 63 र प्रदेश 2 मा 59 जना संक्रमित थपिएका छन्। त्यसैगरी शुक्रबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 1,107 जना रहेका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,872 जना पुगेको छ। काठमाडौँमा 81,588, ललितपुरमा 11,948 र भक्तपुरमा 7,336 जना संक्रमित भएका छन्। हालसम्म काठमाडौँमा 81,588, ललितपुरमा 11,948 र भक्तपुरमा 7,336 जना संक्रमित भएका छन्, जसमध्ये काठमाडौँमा 316, ललितपुरमा 89 र भक्तपुरमा 63 जनाको मृत्यु भएको छ। हालसम्म काठमाडौँमा 71,581, ललितपुरमा 9,631 र भक्तपुरमा 6,470 जना संक्रमित निको भएका छन्। नेपालमा सबैभन्दा धेरै 21 वर्षदेखि 30 वर्षसम्मका व्यक्ति संक्रमित भएका छन्। त्यसैगरी 31 देखि 40 वर्ष उमेरका नागरिक बढी संक्रमित भएका छन्। सबैभन्दा कम संक्रमित 80 वर्षभन्दा धेरै उमेरसम्मका रहेका छन्। हालसम्म संक्रमण पुष्टि भएका मध्ये 73,750 महिला र 1,43,021 जना पुरुषमा संक्रमण देखिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यस्तै शुक्रबार 22 संक्रमितको मृत्यु भएको छ भने हालसम्म 1,298 जनाले कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाएका छन्। संक्रमित मध्ये 0.60% को मृत्यु भएको हो। मन्त्रालयका अनुसार 2,858 जना कोरोना मुक्त भएका छन् भने हालसम्म 1,91,002 जना कोरोना संक्रमण जितेर घर फर्किसकेका छन्। कुल संक्रमित मध्ये 88.03% निको भएको हुन्।
आज देशभर 28,898 जना सक्रिय संक्रमित छन्। यो संख्या कुल संक्रमितको 11.37% हो। सबैभन्दा धेरै सक्रिय संक्रमित काठमाडौँ जिल्लामा 12,441 जना रहेका छन्। हाल सक्रिय संक्रमितको संख्या 24,665 रहेका छन्। तीमध्ये घरमै बस्नेको संख्या 19,014 जना रहेका छन् भने बाँकी अस्पतालमा रहेका छन्। अस्पतालमा रहने मध्ये आइसियुमा 403 र भेन्टिलेटरमा 63 जनाको उपचार भइरहेको छ। हालसम्म 753 जना क्वारेन्टाइनमा छन्। मन्त्रालयका अनुसार शुक्रबार 10,340 पीसीआर परीक्षण भएसँगै नेपालमा हालसम्म 16,43,879 जनाको पीसीआर परीक्षण भएको छ। सरकारले कोरोना भाइरस परीक्षण तथा उपचार निःशुल्क गर्ने निर्णय गरे पनि अधिकांश सरकारी अस्पतालले नै अटेरी गरिरहेको छ। सरकारको निर्णयको व्यवस्था गर्दै उनीहरूले कोरोना बिरामी र परीक्षणमा चर्को शुल्क उठाए पनि सरकारको अनुगमन भने शून्य छ, जसका कारण सरकारको निर्णय समेत कार्यान्वयनमा नआउँदा सर्वसाधारण मारमा परेका छन्। भएपछि सरकारले कोरोना भाइरस संक्रमितको परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय गर्यो। मन्त्री परिषदको बैठकले निश्चित वर्गको मात्रै परीक्षण तथा उपचार निःशुल्क गर्ने र अरूले आफ्नै खर्चमा गर्नुपर्छ भन्ने निर्णयबाट पछि हट्दै सरकारी अस्पतालमा कोरोनाको परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय गरेको थियो। तर सरकारको निर्णयको व्यवस्था गर्दै सरकारी मातहतमा रहेका अस्पतालहरूले अझैसम्म पनि विभिन्न शीर्षकमा संक्रमितहरूसँग रकम असुलिरहेका छन्। कोरोना संक्रमण छ या छैन भनेर पत्ता लगाउन गरिने पीसीआर परीक्षण बापत 2,000 संक्रमितको उपचारका लागि औषधि लगायत विभिन्न शीर्षकमा रकम असुलिरहेका छन्, जसका कारण अस्पताल पुगेका बिरामी तथा बिरामीका आफन्तले शास्ति खेपिरहेका छन्। सरकारले गरेको निर्णय एकातिर छ भने अर्कोतिर अस्पतालहरूले सरकारकै निर्णयलाई थाहा नभएको भन्दै बिरामीहरूबाट पहिलेकै तुलनामा रकम लिइरहेका छन्। आर्थिक अवस्था दयनीय अवस्थामा रहेका सर्वसाधारण समस्यामा परेका छन्। 2,000 पैसा लाग्ने रहेछ पीसीआर चेक गरेको, अनि भनियो यो भर्खरै निर्णय गरेको छ भनेको छ सरकारले। के हो त यो भने, खोइ निर्णय कहाँ गरेको छ त्यहीँ जानुहोस्, हामी कहाँ त्यो कुरो लिएर नआउनुहोस् भन्नुहुन्छ उहाँहरू। भनेपछि अब यही हिसाबले जाने हो भने कोरोनाको महामारीमा पनि राजस्व चाहिँ बर्मलुट, त्यहाँ राजस्व थुप्रिरहने, हामीले उपचार नपाउने। त्यही म तपाईँको कुरालाई मैले भने, मेरो घरमा हामी 4 जना फ्यामिली छौँ, एकजना बच्चा कसैको घरमा जाँदा त्यहाँ कोरोनावाला देखियो। अब मलाई त शङ्का लाग्यो, मैले नजिक त गएको थिएन, जाँच्छु भनेदेखि मैले 2,000 रुपियाँ तिरेँ। अहिले मेरो घरमा हामी 4 जनामध्ये कोही पनि रोजगारमा छैनौँ, सबै हामी बेरोजगार छौँ भनेदेखि म 1 वर्षमा के खाइरहेको छु होला? 4,000 त्यहाँ तिरेँ मैले। भोलि म त भेन्टिलेटरमा जान सक्छु न के जान्छु त भनेदेखि यहाँले भने जस्तो म तैपनि म जस्ता यहाँ लाखौँ छन्। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने सरकारको निर्णय अनुसार कोभिड-19 का संक्रमितको उपचार नगर्ने अस्पताललाई कारबाही गर्ने जनाएको छ। सबै अस्पताललाई संक्रमितको उपचार निःशुल्क गर्ने भनी पत्राचार र निर्देशन दिइसकेको जानकारी दिँदै केही अस्पतालले अझै निःशुल्क उपचार नगरेको हुँदा यस्तो अस्पताललाई नियम अनुसार कारबाही गरिने मन्त्रालयले जनाएको छ। सरकारले पछिल्लो समय कोभिड संक्रमितहरूको जसलाई लक्षणहरू देखिएको छ त्यस्ता व्यक्तिहरूको परीक्षण उपचार सरकारी प्रयोगशाला र सरकारी अस्पतालहरूमा निःशुल्क गर्ने भनिएको छ। त्यसरी नगरिएको कुनै पनि अस्पतालहरूको त्यस्ता खालको पुजुरीहरू आयो भने हामी त्यसै अनुसार उहाँहरूलाई कारबाही गर्ने कुराहरू गर्छौँ नै। कोभिड-19 को उपचार बापत अस्पताललाई अनुदान उपलब्ध गराउने सम्बन्धी आदेश 2077 परिमार्जन गरी मन्त्रालयले कोभिड-19 उपचारका लागि सूचीकृत अस्पतालहरूलाई कोभिड-19 को लक्षण भएका वा चिन्ह देखिएका व्यक्तिको पीसीआर परीक्षण र उपचार निःशुल्क गर्ने निर्णय गरेको थियो। उपचार गरे बापत अस्पताललाई शोध भर्ना रकम मन्त्रालयले उपलब्ध गराउनेछ। सरकारले कोरोना बिमा गरेको हकमा भने बिमा रकमबाट तथा सक्षम इच्छुक र योगदान गर्न चाहनेले उपचारमा योगदान गर्न सक्ने उल्लेख गरेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि सृजना कार्कीको रिपोर्ट। कोरोना संक्रमण र लामो लकडाउनका कारण रोजगार गुमाएका विपन्न वर्ग र दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका नागरिक पछिल्लो समय बिचल्लीमा परेका छन्। सरकारले आफ्नै नागरिकहरूको व्यवस्था गरिरहेका बेला केही सङ्घ संस्थाले भने सामाजिक दूरी कायम गर्दै उच्च सतर्कता सहित उनीहरूलाई दैनिक खानाको व्यवस्था गरिरहेका छन्। लकडाउन पछि खुला मञ्चमा भोजन सेवा सञ्चालन गरिरहँदा कोभिड-19 को जोखिम झन बढ्न सक्ने, स्वास्थ्यवर्धक वातावरण कायम नहुने र सामाजिक प्रतिष्ठामा समेत आँच आउन सक्ने कुरालाई मध्यनजर गर्दै महानगर र स्वयंसेवी सङ्घ संस्थाबीच खाना खुवाउने वैकल्पिक स्थानको खोजी गर्ने सहमति भएको थियो।
तर खुला मञ्चमा खाना खाइरहेकाहरूलाई महानगरले थापाथली स्थित प्रसुति गृहको पछाडिको ठाउँमा लगेर खाना खुवाउने व्यवस्था गरेको थियो। स्वयंसेवीले उनीहरूलाई त्यही खाना खुवाइरहेका छन्। कोरोना संक्रमणको कारण देशमा धेरै मानिसले रोजगारी गुमाएका छन्। बेरोजगार भएकै कारणले गरिबीको संख्या पनि बढ्दै गएको छ। हुन त विगतमा खुला मञ्चमा सजिलै पत्ता लगाएर खाना खान आउने सर्वसाधारणलाई अहिले ठाउँ पत्ता लगाउन नै हम्मे परेको छ। शुक्रबार भक्तपुरका सन्तोष खत्रीले समयमै खाना खुवाउने ठाउँ पत्ता लगाउन नसक्दा भोक्कै बस्नु परेको दुखेसो पोखे। 2 गतेदेखि त खुला मञ्चमा नखुवाउने भनेपछि हामीले भन्यौँ काठमाडौँ महानगरपालिका हामीले खोज्दा ठाउँ पाएनौँ, विकल्प भएन। 2 गतेको 3 बजेबाट भोलिपल्टसम्म हामी काठमाडौँ महानगरपालिका हाम्रो टिम नेपाल हामी ठाउँ खोज्यौँ। ठाउँ खोज्दै गर्दा यहाँ अलिकति बन्द उपयुक्त जस्तो र 500 मान्छे अट्ने ठाउँ यहाँ देखियो र फोहोरको सरसफाइ काम काठमाडौँ महानगरपालिकाले गर्ने, खानेपानी दैनिक काठमाडौँ महानगरपालिकाले गरिदिने र खाना हामीले ल्याएर खुवाउने, टोयलेट काठमाडौँ महानगरपालिकाले बनाइदिने भन्ने सहमति अनुसार हामीले 3 गतेदेखि मक्सिरको 3 गतेदेखि हामीले यहाँ खुवाइरहेको छौँ खाना। भारी बोकेर गुजारा चलाउँदै आएकी पम्फा थापालाई पनि खुला मञ्चमा खाना बाँड्न छाडेपछि कहाँ खाना बाँड्छन् भनेर पत्तै भएन। खाना खुवाउने टिमले नै गाडीको व्यवस्था गरेर खाना खुवाइरहेका छन्। जब मक्सिर 2 गतेदेखि जब उहाँ बन्द भइसकेपछि यहाँ चाहिँ जति आउनुहुन्छ उहाँहरूलाई खाना खुवाइरहेका छौँ। यसका अलावा घरमा चुलो भएकोलाई घरमै पुगेर दाल चामल खाद्यान्नहरू पनि घरमै पुगेर पुर्याइदिइरहेछौँ। योभन्दा पहिला पनि हामीले घुम्ती फुड ब्याङ्कको अन्तर्गत हामीले यो सेवा चालु नै राखेका थियौँ। सरकारले दिनभरि काम गरेर दैनिकी चलाउँदै आएका नागरिकका लागि मागेर गुजारा चलाउँदै आएकाहरूको व्यवस्थापन गर्न ध्यान नै दिएको छैन। सरकारको व्यवस्थाका कारण यस्ता श्रमजीवी र मजदुरहरूको बेचल्ली भएको छ। यहाँ हस्पिटल पछाडि भनेको थियो, म त बिहान 8 बजेदेखि घुमेँ होइन, उतातिर परतिर होइन रहेछ। घुम्दा अनि भर्खर पत्ता लगाएर त्यहाँबाट भित्र पसेर अनि फेरि खाना सोधेको सकिसकेछ। अब यस्तो समस्या छ सर, के धर्मै गरिरहनु भएको थियो। त्यो चाहिँ उसले सरकारहरूले बुझेन अब भनेपछि त्यहाँबाट लफटेर पठायो। आफू पनि खुवाउन सक्दैन सरकारले, अरूले चाहिँ दुःख गरेर खुवाएको पनि देख्न सक्दैन। यस्तो पनि सरकार हो त? यस्तो सरकार होइन नि। सरकार भएपछि त हाम्रै भोटले माथि गएको हो त्यो होइन। खाना यति लिएर हामीलाई दिनु भएन भने हाम्रो बास्ता सटरकै भयो। तर हाम्रो यो खाना पनि हामीले भोकले मर्थ्यौँ। तर उहाँहरूले त्यहाँ नभए पनि आज यहाँ यस्तो ठाउँमा ल्याएर अब के गर्नु, नगरपालिकाले यो ठाउँमा ल्याएर खुवाउनु भनेर ठाउँ देखायो। उहाँहरूको केही गल्ती छैन। अब के गर्नु, सधैँभरि हामी गाडी भाडा तिरेर आउन सक्दैनौँ। कि त नगरपालिकाले हामीले गाडी भाडा दिन पर्यो, कि हामीलाई अब जब दिन पर्यो। सहमति अनुसार निश्चित ठाउँ नै दिन नसक्ने काठमाडौँ महानगरले खाना खुवाउनुमा बारम्बार अनुरोध गरिरहेको छ। निश्चित स्थान र मापदण्डमा खाना खुवाउने र वितरण गर्नुपर्छ। तर बारम्बार महानगर भने सहयोगी दाता र भोको पेट भर्नका लागि टाढा टाढाबाट आएका सर्वसाधारणलाई दुःख दिइरहेको छ। त्रिभुवन विश्वविद्यालयले 8 महिनादेखि रोकिएका परीक्षाको कार्यतालिका सार्वजनिक गरेको छ। कोभिड-19 सङ्कटकै बीच स्वास्थ्य कार्यालयले परीक्षा सञ्चालन गर्न लागि हो। तर परीक्षामा बढ्ने भिडभाडले भने कोरोना संक्रमण झनै फैलिने त्रास विद्यार्थीमा परेको छ। महामारीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत विभिन्न तहको गत फागुन चैतदेखि रोकिएका परीक्षाहरू धमाधम सञ्चालन गर्ने तयारी भइरहेको छ। घरपायक परीक्षाका लागि 3724 विद्यार्थीले आवेदन दिएका छन्। तीमध्ये करिब 3500 विद्यार्थीले आफूले पढेको ठाउँभन्दा फरक घरपायक केन्द्रबाट परीक्षा दिने भएका छन्। त्रिवी परीक्षण नियन्त्रण कार्यालय बल्खुले 28 मङ्सिरदेखि स्नातक तहको विज्ञान व्यवस्थापन र शिक्षाशास्त्र संकाय 4औं वर्षका परीक्षा सञ्चालन हुन लागेको हो। दिन कार्यालयले आफ्नो ढङ्गले परीक्षा तालिका सार्वजनिक गरेका छन्। त्रिवीका रजिस्ट्रार प्राध्यापक पेसल दाहालले सेमेस्टरमा पढाइ हुने स्नाकोत्तर तहमा परीक्षा केन्द्र कम हुने र तोकिएका केन्द्रमध्ये सहज हुने स्थानमा परीक्षा दिन चाहनेले आवेदन दिने गरी व्यवस्था गरिएको बताएका छन्। उनले कोरोना संक्रमित भए पनि परीक्षा दिन सक्ने विद्यार्थीलाई छुट्टै सुरक्षित ढङ्गले राखेर परीक्षा लिने व्यवस्था मिलाएको जानकारी दिएका छन्। यसमा मेथड हामीले चाहिँ प्रयोग गरेका छौँ। एउटा परीक्षा नियन्त्रण कार्यालयले लिने परीक्षाहरूमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयका केन्द्रहरू चाहिँ धेरै हुने हुनाले जहाँ उपयुक्त हुन्छ परीक्षार्थीलाई त्यहाँ परीक्षा दिन पाउने गरी हामीले सूचना प्रकाशित गरेर अनलाइनमा फारम भराएका थियौँ र धेरैले जो त्यसरी चाहिँ जाँच दिन चाहनुहुन्छ उहाँले फारमहरू उपलब्ध गराउनु भएको छ। उहाँको हामी प्रवेश पत्र लगायतका सबै सामग्रीहरू त्यस केन्द्रमा पठाइदिन्छौँ।
त्रिभुवन विश्वविद्यालयले परीक्षाको तालिका नै सार्वजनिक गरे पनि स्वास्थ्यविद डाक्टर रविन्द्रनाथ पाण्डेले भने परीक्षामा झनै भिडभाड हुने हुँदा कोरोना फैलिने त्रास भएको बताएका छन्। उनले यदि खुला चौरमा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर गर्ने भए परीक्षा लिन सम्भव भएको बताए। खुला चौरमा चाहिँ हामीले परीक्षा लिन सक्छौँ भने हामीले खुला चौरमा चाहिँ राखेर दूरी कायम गरेर मास्क लगाएर त्यसरी हामीले परीक्षा सञ्चालन गर्न सकिन्छ। तर चाहिँ सबैले जस्तै कक्षा कोठाभित्र चाहिँ विद्यार्थीहरू राखेर त्यसरी चाहिँ परीक्षा लिँदाखेरि त्यहाँ कोही संक्रमित छ भने 3 घण्टा 4 घण्टा नियमित रूपमा त्यहाँ बस्दाखेरि त्यो अरूलाई सर्ने सम्भावना चाहिँ एकदमै धेरै हुन्छ। त्रिभुवनको मानविक तथा सामाजिक शास्त्र संकायले थोरै विद्यार्थी भएका केही विषयका परीक्षा यस अघि पनि लिएको थियो। यसबीचमा अन्य केही विषयका परीक्षा पनि सञ्चालन भएका थिए। प्राइम टाइम्स टेलिभिजनका लागि गीताञ्जली अधिकारीको रिपोर्ट। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले धोबीखोला करिडोरमा रहेका खाल्डा खुल्डी तत्काल पूर्ण निर्देशन दिनुभएको छ। शुक्रबार धोबीखोला करिडोरको अनुगमन गर्दै मन्त्री श्रेष्ठले हजारौं सवारी साधन सञ्चालन हुने बाटोमा खाल्डा खुल्डी भएको भन्दै तत्काल पूर्ण उपत्यका विकास प्राधिकरणलाई निर्देशन दिनुभएको हो। करिडोरका अवस्थाका बारेमा जनताबाट गुनासो आएकाले आफूले अनुगमन गरेको उहाँले बताउनुभयो। बिजुली बजारमा करिडोर निर्माणमा त्रुटि देखिएको समेत उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले बुद्धनगर स्थित आर्क ब्रिजको मुनिबाट पनि सडक बनाउने प्रक्रिया सुरु गर्न निर्देशन दिनुभएको छ। उहाँले करिडोर निर्माणमा लापरवाही नगर्न चेतावनी पनि दिनुभयो। त्यस्तै करिडोरको फुटपाथ पनि अव्यवस्थित देखिएको भन्दै त्यसलाई व्यवस्थित गर्न प्राधिकरणको ध्यानाकर्षण समेत गराउनु भएको छ। निर्माणको क्रममा यो यस्ता कुराहरूको बारेमा हामीले हाम्रा प्राविधिकहरूदेखि त्यो निर्माणको क्रममा लाग्ने किन त्यो विचार गर्न सकिएन, त्यो अलरेडी अब त्यो दुःखद रूपमा त्यो समापन भइसकेको स्थिति छ। अब त्यसलाई खुलाउन पनि जरुरत छ। अब यस सन्दर्भमा मैले मन्त्रालयका सम्बन्धित साथीहरू सबैको मैले यसलाई गम्भीरतापूर्वक टिप्नुहोस् र यसमा ध्यान दिनुहोस् भन्ने कुरा हो। मन्त्री श्रेष्ठ प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंह, काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख डाक्टर भाइकाजी तिवारी सहितको टोलीले खोलाले ओगटेको करिडोरको स्थलगत निरीक्षण गर्नुभएको थियो। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली राजनैतिक प्रतिवेदन लेख्न व्यस्त, अर्का अध्यक्ष दाहालको दौडधोप तीव्र, जवाफी प्रतिवेदनको त्रासमा रहेका दाहाल ओली पक्षधरसँग छलफल। विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पुरा, अझै कार्यान्वयन भएनन् गरिएका सम्झौता र सहमति। शान्ति प्रक्रियाको मुख्य काम सकिएको, हस्ताक्षरकर्ता प्रचण्डको दावी। सूर्यदेवको आराधनासहित अस्ताउँदो सूर्यलाई अर्घ दिई सुरु भयो छठ पर्वको मुख्य दिन। कोरोना महामारीका कारण छठ प्रभावित, नदी तथा जलाशयमा छैन चहल पहल। कोरोना संक्रमणबाट एकै दिन 22 जनाको मृत्यु, मृतकको संख्या 1296 पुग्यो। उपचार र परीक्षण निःशुल्क गर्ने सरकारी घोषणाको अवज्ञा। नेपालमा 3 वर्षदेखि प्रतिबन्धित क्रिप्टोकरेन्सीको धन्दा फेरि सुरु, सरकारी कर्मचारीकै मिलेमतो। नेपाल राष्ट्र ब्याङ्कको निर्देशनपछि गिरोह समाउन सिआइबी सक्रिय। विश्वमा कोरोना संक्रमणबाट 5,73,50,000 संक्रमित, 13,67,000 बढीले गुमाए ज्यान। अमेरिका र भारतमा अझै नियन्त्रण बाहिर कोरोना। र सन् 2022 को आइसिसी महिला T20 विश्वकप क्रिकेट 1 वर्षपछि सर्यो। अब 2023 को फेब्रुअरी 9 देखि 26 तारिकसम्म खेल हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। विभिन्न अनलाइनबाट हुँदै आएको कारोबारबाट सर्वसाधारण ठगिन थालेपछि 3 वर्ष अघि नेपालमा प्रतिबन्ध लगाइएको भर्चुअल मुद्रा क्रिप्टो करेन्सीको धन्दा फेरि सुरु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले समेत अवैध रूपमा भर्चुअल मुद्राको धन्दा विभिन्न व्यक्तिहरू मार्फत चलाइरहेको खुलेको छ।
तरिके अवैध साँठगाँठ र शक्तिको आडमा विद्यमान ऐन विपरीत नेटवर्किङ शैलीमा भर्चुअल मुद्राको कारोबारले तीव्रता पाएको छ। गत साउन यता क्रिप्टो करेन्सी प्रकृतिकै कारोबारका लागि खाता खोल्ने र नयाँ सदस्य बनाउने क्रम सामाजिक सञ्जालमा तीव्र बन्दै गएको पाइएको हो। पाई नामको भर्चुअल मुद्राको लागि नेटवर्किङ शैलीमा सदस्य थप्दै गएर अवैध रूपमा पैसाको कारोबार हुँदै आएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 3 वर्ष अघि 10 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरी मुद्दा चलाएको भए पनि यो कारोबार अझै रोकिएको छैन। नेपाल राष्ट्र बैंकको पत्रकै आधारमा सो सम्बन्धमा सम्बन्धित व्यक्तिहरूको विवरण सङ्कलन गरेर मुद्दा चलाइएको र बाँकी संलग्नहरूबारे अनुसन्धान जारी रहेको सिआइबीले जनाएको छ। हो होइन, अलिकति त्यो ट्रेडिङ भइरहेछ भन्ने छ। क्रिप्टो करेन्सीको चाहिँ अब यही चाहिँ एउटा बिटकोइनको चाहिँ खरिद बिक्री भइरहेछ वालेट मार्फत भन्ने भएर राष्ट्र ब्याङ्क मार्फत आइकन त्यहाँ मान्छे नै पक्राउ परेर मुद्दा लग्यौँ र त्यही खालको चाहिँ अवस्था अहिले मुद्दा आइकन भएको चाहिँ छैन। तर इन्फर्मल्ली हामीले नेटहरू मार्फत चाहिँ अलिअलि यो क्रिप्टो करेन्सीका केही न केही स्वरूपका कारोबार भएका छन् भन्ने चाहिँ हामीले यसो हेरिरहेछौँ, अध्ययन पनि गरिरहेछौँ। तर अब यही ऐनको विरुद्धको क्रियाकलाप भइकन त्यसलाई मुद्दाको रूपमा लाने अवस्था चाहिँ हामी अहिले त्यो कुनै मुद्दाहरू छैन। सन् 2017मा सरकारले नेटवर्किङ बिजनेसमा रोक लगाएसँगै यो बिजनेसका कारोबारी क्रिप्टो करेन्सीतिर लागेको अनुसन्धानबाट खुलेको छ। अहिले नेपालमा नेटवर्किङ बिजनेस र क्रिप्टो करेन्सी दुवै प्रतिबन्धित व्यवसायमा पर्छन्। नेटवर्किङ बिजनेसमा प्रहरीले कडाई गरेपछि केही व्यक्तिहरू क्रिप्टो करेन्सी धन्दामा लागेको पाइएको छ। नेपालमा क्रिप्टो करेन्सी तथा डिजिटल करेन्सीको अवैध कारोबार देखिएसँगै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि कारबाही प्रक्रिया अघि बढाएको छ। नेपालमा प्रतिबन्धित क्रिप्टो करेन्सी तथा डिजिटल करेन्सीको अवैध कारोबार देखिएसँगै विभागले अध्ययन गरी यसमा संलग्नलाई कारबाहीका लागि सिआइबीलाई पत्र समेत लेखेको छ। विभागले ओनक्वाइन डिजिटल करेन्सीका गोविन्द श्रेष्ठ, अशोक नेउपाने र रत्नकाजी श्रेष्ठ, एक्सेल टोकनका ज्ञानेन्द्र खड्का र कृष्ण कुमार महर्जन, क्यास क्वाइनका विजय शाह र दिनेश शाह र पाई नेटवर्कमा संलग्न परमानन्द श्रेष्ठ सो अवैध धन्दामा लागेको जनाइएको छ। ब्युरोले नेपालमा पहिलो पटक क्रिप्टो करेन्सी कारोबार गरेको आरोपमा 2074 असोज 18 र 19 गते गरी 7 जनालाई पक्राउ गरेको थियो। काठमाडौँ र चितवनबाट पक्राउ गरिएका सिन्धुली घरबाई बानेश्वर बस्ने ज्ञान प्रसाद पौडेल, अर्घाखाँची घरबाई बानेश्वर बस्ने माधव खनाल, काठमाडौँका प्रशान्त प्रताप शाह, नुवाकोट घरबाई काठमाडौँको कलङ्की बस्ने बिन्दा ढकाल, सिन्धुपाल्चोकका मेङमार तामाङ, काठमाडौँका दमन बस्नेत र रूपन्देहीका मनिष कुमार गिरी रहेका थिए। उनीहरूमाथि ब्युरोले अनुसन्धान गरेर मुद्दा दायर गरे पनि सो मुद्दा अझै फैसला भएको छैन। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार नेपाल राष्ट्र बैंकको पूर्ण रूपमा गैरकानुनी घोषणा गरेको बिटकोइन, ग्राभिटी कोइन लगायतका क्रिप्टो करेन्सी वित्तीय उपकरण जारी गरी अवैध किनबेच गरी विदेशी विनिमय समेत कारोबार गरेको आरोपमा पक्राउ गरिएको थियो। बिटकोइन मार्फत उनीहरूले 10 लाख अमेरिकी डलरको कारोबार गरेको अनुसन्धानले देखाएको थियो। 2074 कार्तिक 12 गते सिआइबीले 6 करोड रुपियाँ भन्दा बढी बिगो माग दावी गर्दै सरकारी उकिल मार्फत जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको थियो। 3 वर्ष पुग्दा समेत उक्त मुद्दाको पेशी सरेको सरै छ। नेपाल राष्ट्र बैंक ऐन 2058 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम नेपालमा बिटकोइनलाई मुद्राको रूपमा कानुनी मान्यता प्राप्त नभएकोले बिटकोइन सम्बन्धी कारोबार नेपालमा पूर्ण रूपमा गैरकानुनी रहेको उल्लेख गरिएको छ। क्यामेरामा मिलन मगरका साथमा रोशन कार्कीको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 13,67,000को ज्यान गएको छ। हालसम्म विश्वभरका 5,73,50,000मा कोरोना भाइरस संक्रमण फैलिएको छ। हालसम्म विश्वभरबाट 3,98,25,000 कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। संक्रमित मध्ये 1,01,000 को अवस्था गम्भीर रहेको ओलमिटरको तथ्याङ्कले देखाएको छ। सबैभन्दा बढी प्रभावित अमेरिकामा 1,20,72,000मा कोरोना देखिएको भए पनि 72,44,000 उपचारपछि निको भएर घर फर्किएका छन् भने 2,58,000ले ज्यान गुमाएका छन्। यता भारतमा 90,06,000मा संक्रमण देखिँदा 1,32,000ले ज्यान गुमाएका छन् भने 84,28,000 उपचारपछि निको भएका छन्। त्यस्तै ब्राजिलमा 59,83,000मा संक्रमण हुँदा 1,68,000ले ज्यान गुमाएका छन् भने 54,07,000 निको भएका छन्।
चीनले हङकङको आन्तरिक मामिलामा बेलायत, अमेरिका, अस्ट्रेलिया, न्युजिल्यान्ड र क्यानाडाले अनावश्यक चासो देखाएको भन्दै विरोध जनाएको छ। पश्चिमा देशहरूले गठबन्धन बनाएर हङकङको आन्तरिक मामिलामा चासो देखाएको भन्दै चीनले असन्तुष्टि व्यक्त गरेको हो। चीनले हङकङमा निर्वाचित व्यवस्थालाई अयोग्य ठहर गर्दै नयाँ नियम लगाएको ती राष्ट्रहरूको आरोप रहेको छ। चीनमाथि आफ्नो प्रतिनिधि चयन गर्ने हङकङका नागरिकको स्वतन्त्र अधिकारको हनन गरेको आरोप लागेको छ। चिनिया विदेश मन्त्रालयले हङकङको आन्तरिक मामिलामा चासो नदेखाउन चेतावनी दिएको छ। अब खेलकुद समाचार। सन् 2022 को आईसीसी महिला टी20 विश्वकप क्रिकेट एक वर्ष पछि सरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को बोर्ड बैठकले 2022 को विश्वकप एक वर्ष पछि सार्ने निर्णय गरेको हो। दक्षिण अफ्रिकामा आयोजना हुने विश्वकप अब 2023 को फेब्रुअरी 9 देखि 26 सम्म हुनेछ। यसअघि महिला विश्वकप 2022 को अन्तिममा हुने बताइएको थियो। सन् 2020 को महिला विश्वकपको उपाधि अस्ट्रेलियाले जितेको थियो। खरिलो भूमिमा भारतले हराएर अस्ट्रेलिया च्याम्पियन बनेको थियो। राफेल नडाल एटीपी फाइनल्सको सेमी फाइनलमा प्रवेश गरेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री ओली राजनैतिक प्रतिवेदन लेख्न व्यस्त, अर्का अध्यक्ष दाहालको दौडधोप तीव्र। जवाफी प्रतिवेदनको त्रासमा रहेका दाहाल ओली पक्षधरसँग छलफलमा। विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पुरा, अझै कार्यान्वयन भएनन् गरिएका सम्झौता र सहमति। शान्ति प्रक्रियाको मुख्य काम सकिएको हस्ताक्षरकर्ता प्रचण्डको दावी। सूर्यदेवको आराधना सहित अस्ताउँदो सूर्यलाई अर्घ दिई सुरु भयो छठ पर्वको मुख्य दिन। कोरोना महामारीका कारण छठ प्रभावित। कोरोना संक्रमणबाट एकै दिन 22 जनाको मृत्यु, मृतकको संख्या 1298 पुग्यो। उपचार र परीक्षण निशुल्क गर्ने सरकारी घोषणाको अवज्ञा। नेपालमा 3 वर्षदेखि प्रतिबन्धित क्रिप्टोकरेन्सीको धन्दा फेरि सुरु। सरकारी कर्मचारीकै मिलेमतो नेपाल राष्ट्र ब्याङ्कको निर्देशनपछि गिरोह समाउन सीआईबी सक्रिय। विश्वमा कोरोना संक्रमणबाट 5,73,50,000 संक्रमित, 13,67,000 बढीले गुमाए ज्यान। अमेरिका र भारतमा अझै नियन्त्रण बाहिर कोरोना। र सन् 2022 को आईसीसी महिला टी20 विश्वकप क्रिकेट एक वर्ष पछि सर्यो। अब 2023 को फेब्रुअरी 9 देखि 26 तारिकसम्म खेल हुने। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।